केही समय अघिदेखि म स्वयं पनि पालिकामा नरहेको पालिका प्रमुख ज्यू पनि हुनुहुन्थ्यो 27 गते देखि म पनि केन्द्र प्रदेश अझ मेरो म भित्र छेदा म आफै पनि अलिकति यही कार्य सम्पादन मूल्याङ्कनको विषय नै जोड्ने कि भन्ने कुरा पहिले उठिराखेको थियो त्यही नै होला भन्ने जस्तो लाग्दै गर्दा पर्यटन जोड्दा अलिकति म आफूलाई पनि विषयवस्तु अलि अनभिज्ञ भए कि भन्ने जस्तो आभास पक्कै पनि भएको थियो रामेछाप नगरपालिकाले यहाँ कुरा उठिसकेको छ हामीले विकास भनेको आवश्यकताको आधारमा गर्ने हो हाम्रो सीमित स्रोत छ सीमित साधन छ हाम्रो नगरमा आवश्यकता धेरै छ हामी ग्रामीण क्षेत्रको नगरपालिका भर्खर बामे सरिराखेको नगरपालिकाबाट सुरुवात गरेर दुईवटा तिन चारवटा कोठामा चाहिँ पालिका भवन बसिराखेको अवस्थामा अहिले आएर यहाँसम्म चाहिँ बामे सर्दै सर्दै आइपुगेको नगरपालिका हो मैले धेरै कुरा जोड्न चाहिनँ म विषयवस्तुपट्टि अलिकति जोडिन चाहेँ रामेछाप नगरपालिकाले भौतिक पूर्वाधार अन्य विकासका क्षेत्रहरूलाई ध्यान दिँदै गर्दा पर्यटन क्षेत्रमा चाहिँ हामी अझै पनि केही पुग्न नसकिराखेको पक्कै पनि अवस्था हो यहाँहरूलाई म अवगत गराउन चाहन्छु योजना तर्जुमा बजेट तर्जुमा समितिको संयोजक म स्वयं भइराख्दै गर्दा कोभिडको महामारीमा हामी झेल्दै गर्दा हामीलाई सङ्घीय मन्त्रालयले हामीलाई सुरुमै परिपत्र गरेको थियो हामीले पर्यटन धार्मिक क्षेत्रमा चाहिँ त्यति यहाँहरूले ध्यान नपुर्याउनु अहिलेको आवश्यकतालाई पहिचान गर्दै यहाँहरूले विकास बजेटलाई नगरलाई प्राथमिकता दिनुहोस् भनेर हामीलाई परिपत्र पनि आएका थिए बजेट बनाउने क्रममा त्यो क्रममा हामीले के बुझ्यौँ भने केन्द्रले हामीलाई या प्रदेशले हामीले त यहाँका साना आवश्यकता चाहिँ फुलफिल गर्नु छ नागरिकसँग प्रत्यक्ष जोडिएका विकास योजनाहरू हामीले गर्नुपर्ने छ भनेर केन्द्र प्रदेशबाट पनि केही आउला भन्ने नगरपालिकाले 5 वर्षे रणनीति योजना अघि नै त्यो चाहिँ यहाँहरूले प्रेजेन्ट उसमा पनि हेरिसक्नु भएको छ रणनीति योजना बनाएर हाम्रो नगरभित्र कुन कुन क्षेत्र चाहिँ पर्यटनसँग जोडिएको छ भनेर सबै यकिन गरिसकेको छ प्रत्येक वडामा कुन पर्यटनसँग जोडिएको विषयवस्तु छ यहाँ अघि नै आउँदै गर्दा वास्तवमा रामेछाप नगरपालिका एउटा रामेछाप जिल्लाको इतिहास बोकेको ठाउँ हो पुष्पल नेपाल कम्युनिस्ट पार्टीको चाहिँ इतिहास जो सिद्धान्तमा पुष्पलाल जन्मिएको ठाउँ हो यो गङ्गालाल जन्मिएको ठाउँ हो त्यो क्षेत्रमा नगरले सबै चिज जोड्न सक्दैन त्यो काम भइराखेको पनि छ रामेछाप नगरपालिकाले पुष्पलालको जन्मभूमिलाई बिर्सेर अगाडि बढेको छैन हाम्रो गौरवको ठाउँ हो चाहिँ पुष्पलाल पार्क भनेर हामीले बुझेका छौँ त्यस्तै ढुकुरसिंह डाँडो पर्यटन प्रवर्धन गर्नुपर्ने आवश्यकता छ जति हुनुपर्ने त्यो भइराखेको अवस्था छैन सँगसँगै हाम्रो विश्व राष्ट्रिय सम्पदा सूचीमा परेको केवलेश्वर मन्दिर जहाँ हामी हिजो इतिहासदेखि नै त्यो मन्दिरलाई एउटा आस्था र धार्मिक आस्था र धरोहरको रूपमा मान्थ्यौँ त्यो त्यो मन्दिर अहिले चाहिँ जीर्ण अवस्थामा रहेको छ हामीले केन्द्रमा पहल गरिराखेको अवस्था छ त्यस्तै गरी तारा खसे पोखरी छ जुन इतिहासमा हाम्रो तारा खसे पोखरी भन्ने बित्तिकै परापूर्व कालमा चाहिँ त्यहाँ तारा खसेर पोखरी बनेको भन्ने पनि एउटा इतिहास छ त्यसको लागि पनि हामी नगरबाट पनि काम भइराखेको छ केन्द्र सरकारसँग हिजै मात्र पनि म प्रधानमन्त्रीजीसँग भेटेर त्यो पोखरीको विषयमा कुरा राखेर र योजना टिपाएर आएको छु पक्कै पनि त्यसलाई हामी सम्बोधन गर्छौँ भनेर उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि आश्वासन भएको छ हामीले आशा पनि गरेको छौँ छिट्टै नै त्यो ठाउँलाई पनि हामी एउटा पर्यटकीय स्थलको रूपमा विकसित गर्नेछौँ त्यस्तै गरेर भालखोप डाँडामा भ्यू टावर बनिसकेको अवस्था छ भ्यू टावर भन्दैमा त्यहाँ पर्यटन प्रवर्धन भइसकेको अवस्था छ भन्ने अवस्था रहेन प्रदेश सरकारबाट त्यहाँ हाम्रो भालुकुपमा सिँढी पनि बनिसकेको छ पिकनिक चाहिँ पिकनिक स्पोटको रूपमा त्यहाँ बनिसकेको सुरुवात भइसकेको अवस्था छ अझ व्यापक रूपमा व्यवस्थापन गर्नुपर्ने अवस्था छ त्यसपछि भालुकोप डाँडो भन्ने बित्तिकै हामी
यहाँ मन्थलीबाट या यहीँ रामेछाप बजारबाट जाँदै गर्दा पर्यटकीय हिसाबले त्यहाँनिर पुग्दाखेरि मनै शान्त हुने वातावरणमा अल्प डाँडो छ, त्यसको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। रामपुर अघि नै कुरा उठिसकेको छ, रामपुरमा प्याराग्लाइडिङको सम्भावना बोकेको, अझ प्याराग्लाइडिङको विकासमा चाहिँ देशभरिको विकासमा त्यहीँ जन्मेको व्यक्तिले अहिले पोखरामा बसेर पर्यटन प्याराग्लाइडिङ व्यवसायलाई माथिसम्म देशभरमा उच्च स्थानमा पुग्न सफल भएका व्यक्ति त्यहीँ छन् र त्यो ठाउँमा सम्भावना बोकेको भनेर उडागत रूपमा पनि पहल भइसकेको अवस्था छ। धेरै भक्तजनहरू त्यहाँ पुग्छौँ, त्यहाँ पनि केही हामीले पालिका ओडाबाट भएको गतिविधिमा त्यहाँ केही काम भइसकेको अवस्था छ। अझ त्यो रामपुर जो रामेछाप जिल्लाकै हो, जो चाहिँ भूमि रहेको छ, त्यस्तै गरेर अग्लो भूमिको रूपमा पनि हाम्रो देउरा मलाई लाग्छ। बाँकी काम गलत गर्नु पनि बन्नुपर्छ, तर नेतृत्वले कहिले पनि गलत काम गर्नु हुँदैन भन्ने मानसिकताबाट जबसम्म हाम्रो राज्य जान सक्दैन तबसम्म हामीले समृद्धि खोजेका छौँ। स्थानीय स्तरमा, प्रदेश स्तरमा, केन्द्र स्तरमा त्यो समृद्धि हामीसँग आउन नसक्ने भएकोले यहाँ तमाम पत्रकार साथीहरू हुनुहुन्छ, मैले यो मानेमा पनि जोड्न चाहेँ कि मैले भन्ने गरेको छु, कुनै लडमा बोल्नुभन्दा पनि वास्तविक सत्य तथ्यलाई आधार मानेर पत्रकार साथीहरूले चाहिँ चुरो कुरो के छ भनेर लेख्न र बोल्न आवश्यक छ। जबसम्म तपाईँहरू चाहिँ एउटा सबल र सक्षम पत्रकार बनेर हरेक कुराको उजागर, सहीलाई सही कुरा र गलतलाई गलत कुरा को मुल्याउन सक्नुहुन्न तबसम्म हाम्रो देश अझै पनि सोचे जसरी अगाडि बढेर जान सक्ने अवस्थामा पुगेको देखिँदैन। म पत्रकार साथीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले कसैले सुनेको आधारमा या भनेको आधारमा भन्दा पनि प्रत्यक्ष रूपमा मैले अझ विशेष भन्ने गरेको छु, म अलिकति यहाँ सिन्धुलीका धेरै पत्रकार साथीहरू देख्दै गर्दा म सिन्धुलीसँग पनि अलिक बढी जोडिएको थिएँ। सिन्धुली जीविसमा रहँदै गर्दा धेरै पत्रकार साथीहरू प्रत्येक दिन जीविससँग के भइराखेको छ, के गर्दै हुनुहुन्छ, एज अ म कर्मचारीको रूपमा हुँदा पनि उहाँहरू सधैँ आउनुहुन्थ्यो, धेरै खुसी लाग्थ्यो, किन भन्दा वास्तविक चाहिँ पत्रकारिता गरी राख्नुभएको छ जस्तो लाग्थ्यो। मैले यहाँ पनि भन्ने गरेको छु पत्रकार साथीहरूलाई, कम्तीमा बाहिरको लड लिएर बोल्नुभन्दा पनि वास्तविक रूपमा तपाईँहरूको पत्रकारिता खोज पत्रकारिता हुनुपर्छ, खोज्न सक्नुपर्छ। कसैले भनेको भरमा, कसैले चाहिँ हल्ला फिजाएको भरमा भन्दा पनि यथार्थ र वास्तविकतामा पुगेर तपाईँहरूले जबसम्म पत्रकारिता क्षेत्रलाई अगाडि बढाउने पहल गर्नुहुन्न तबसम्म तपाईँहरू जुन राज्यको एउटा गम्भीर र राज्यको चुनौतीपूर्ण विषयमा रहेर यहाँहरूले काम गरिराख्नु भएको छ, चुनौतीपूर्ण विधामा हुनुहुन्छ, पक्कै पनि यहाँहरूले आफ्नो विधालाई सफल बनाउन पनि सफल हुनुहोस्। र विशेष गरेर भर्खरै मात्र त्यसको पनि 17 सूची छन्, त्यसमा धेरै क्षेत्रहरू छन्। म आफै उपप्रमुख भएर 5 वर्षभित्र अझ भनौँ महिला चाहिँ स्थानीय स्तरमै पहिलोपटक नेतृत्व तहमै बसेर काम गर्दै गर्दा स्थानीय शासन सञ्चालन ऐन, नेपालको संविधानले दिएको अधिकारदेखि लिएर प्रदेश सरकार, केन्द्र सरकारले दिएका धेरै विषयवस्तुमा संयोजक भएर काम गर्दै गर्दा धेरै चुनौती पनि भोगियो होला, धेरै काम आफ्नो अधिकार क्षेत्रभित्रको अब्बल रूपमा गर्नुपर्छ भनेर पनि लागियो होला। लाग्दै गर्दा रामेछाप नगरपालिकालाई कार्य सम्पादन मूल्याङ्कनमा रामेछाप बागमती प्रदेशकै पहिलो पालिका बनाउन सहजीकरण गर्नुहुने नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, अन्य सम्पूर्ण जनप्रतिनिधि साथी, विशेष गरेर प्रमुख प्रशासकीय अधिकृत र उहाँको सिङ्गो कर्मचारी टिमलाई म यस मञ्चबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै अझ रामेछाप नगरपालिकालाई सुशासन प्रवर्धन, नागरिकको सेवा र नागरिकको पहुँचसम्म पुर्याउनको लागि सम्पूर्ण नगरवासी कर्मचारी साथीहरूको सधैँ साथ सहयोग रहनेछ भन्ने आशाका साथ आगामी दिनमा र सर्वप्रथम म तपाईँहरू विभिन्न जिल्लाबाट पाल्नुभएका पत्रकार महोदयहरू, तपाईँहरू देशकै चौथो भयो
देश परिवर्तनको लागि तपाईहरुको महत्त्वपूर्ण भूमिका रहन्छ र विभिन्न कालखण्डमा देश परिवर्तन हुँदा धेरै पत्रकारहरुले पनि ज्यान आहुति दिएर देश परिवर्तन भएको इतिहास छ त्यसले गर्दाखेरि तपाईहरुमा ठूलो जिम्मेवारी पनि छ तपाईहरुसँग नागरिकले जनप्रतिनिधिले पनि ठूलो आशा गरेको हुन्छ देशले ठूलो आशा गरेको हुन्छ ठूलो अपेक्षा गरेको हुन्छ त्यसकारणले गर्दाखेरि तपाईहरुलाई रामेछाप नगरपालिकामा स्वागत गर्न पाउँदा तपाईहरुको कार्यक्रम यहाँ राख्न पाउँदा हामी अत्यन्तै खुसी छौँ रामेछाप नगरपालिकाको नगर कार्यपालिका अत्यन्तै हृदय देखिने खुसी छौँ र तपाईहरु यहाँ आइदिनु भएकोमा स्वागत गर्दै हार्दिक सम्मान गर्दै यहाँहरुलाई धन्यवाद दिन चाहन्छु धेरै पत्रकार महोदयहरुलाई त चिन्न सक्दिन तपाईहरु कुन पार्टीसँग अथवा कुन विचारसँग आस्था हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन र मैले थाहा हुने पनि कोसिस गरिनँ केही साथीहरूलाई जिल्लाको नाताले चिनेको छु होला किनभने मैले चिन्न पनि आवश्यक ठानिनँ तपाईँहरूले यथार्थ कुराहरू लेख्ने मैले गलत गरेको भए अथवा मेरो पालिकाले गलत गरेको भए गलत लेख्दिने सही भएको भए सही लेख्ने पत्रकार भएको हुनाले मैले आफू नजिक राखेर हेर्ने कहिले खोजिनँ र अनि अर्को कुरा आफूले गरेको भएको कामलाई पनि मैले यथार्थ रूपमा बाहिर ल्याउने पत्रकार सम्मेलन गरेर हामी सिङ्गो कार्यपालिका कहिल्यै प्रचार प्रसार पनि लागेन कामहरू त धेरै भएको छ तर धेरै भएको छ भन्दामै रामेछाप नगरपालिकामा यो बागमती प्रदेशमै सबैभन्दा राम्रो काम गरेको छ सबैभन्दा धेरै काम गरेको छ भन्न हामी सक्दैनौँ चाहँदैनौँ र हामी विश्वस्त पनि छैनौँ किनभने नयाँ परिवेशमा नयाँ संविधानमा हामी निर्वाचित जनप्रतिनिधिहरू धेरै चुनौती थियो हाम्रो बिचमा हामीलाई लागिरहेको थियो यो चुनौतीका बावजुद निर्वाचन भएको हामी जनप्रतिनिधि पूर्णकालीन पनि समय व्यतीत गर्न पाउँछौँ कि पाउँदैन भन्ने पनि हामीमा आशंका थियो किनभने संविधान कार्यान्वयन गर्नेमा महत्त्वपूर्ण भूमिका थियो संविधान कार्यान्वयन हुन्छ कि हुँदैन यो लामो समयसम्म जान सक्छ कि सक्दैन लामो समय पछाडि निर्वाचन भएको छ यसरी स्थायित्व पाउँछ कि पाउँदैन भन्ने हामीलाई नागरिकहरूलाई व्यवस्थापन गर्न चुनौती थियो नयाँ संविधान अनुसार कार्यविधि र ऐन नियमहरू बनाउनु पर्ने चुनौती थियो र संविधानलाई कार्यान्वयन गर्नेमा हाम्रो पनि महत्त्वपूर्ण भूमिकाको चुनौती थियो त्यसलाई चिर्दै हामी अगाडि बढिरह्यौँ र हाम्रा सम्पूर्ण दुई तिन दर्जन चाहिँ ऐन नियम कानुन कार्यविधिहरू बनाएर हामी अगाडि बढिरह्यौँ र सँगै सबै राजनीतिक दलको पनि सहमति लिएर अगाडि बढ्नुपर्ने अवस्था थियो सबैलाई समेटेर अगाडि बढ्नुपर्ने अवस्था थियो त्यसो गर्दै हामी वास्तवमा धेरै अगाडि आइसकेका थियौँ र हामीले एक वर्ष पछाडि हामीले आफ्नो कार्य पाँच वर्षको कार्यकालको आवधिक रणनीति योजना बनाउन हामी तयार भयौँ बागमती प्रदेशको कार आवधिक रणनीति योजना बनाउनलाई हामीले बोलाउँदाखेरि रामेछाप नगरपालिकाको मैले त्यहाँका बागमती प्रदेशमा सम्पूर्ण स्थानीय तहका साथीहरूलाई हाम्रो त रामेछाप नगरपालिकाको रणनीतिक आवधि योजना बढिसकेको छ यसरी बनेको छ भनेर मैले आफ्नो मोबाइलबाट एप्समा देखाउँदा सबै त्यहाँ उपस्थित भएका स्थानीय तहका साथीहरू चकित पर्नु हामी त्यसरी सफल भयौँ र हामी मलाई लाग्छ मलाई पनि धेरै कुराहरू आएको थियो मलाई त्यसबिचमा पनि प्रमुख उपप्रमुखले हरेक वर्षको योजना दिन्ती कार्यक्रमहरूमा आफ्नो अनुकूलताको बनाउनुपर्छ आफ्नो अनुकूलताहरू अनुसारले बजेट विनियोजन हुनुपर्छ भन्ने कुराहरू आएको थियो मलाई थाहा थियो त्यसरी डम्पिङमा बजेटहरू राख्नु हुँदैन यो नीति कार्यक्रमभन्दा बाहिर जान्छ भोलि कानुनी रूपमा गलत हुनसक्छ भन्ने मलाई राम्ररी थाहा थियो त्यस कारणले गर्दा सभा र कार्यपालिका बैठक र सभा हुनुभन्दा अगाडि हामी के गर्थ्यौँ राजनीतिक दलका प्रमुखहरूलाई बोलाएर सहमति लिने गर्थ्यौँ उहाँहरूलाई सहमति उहाँहरूको नहुँदा पनि हुन्थ्यो नि तर पनि हामीले सभालाई सामूहिक ढङ्गले लानुपर्छ सामूहिक ढङ्गले निर्णय हुनुपर्छ र त्यही नै सफलता हुनसक्छ भन्ने हिसाबले उहाँहरूलाई हामीले कार्यपालिकाको बैठक नगरसभा हुनुभन्दा अगाडि राजनीतिक दलका प्रमुखहरूलाई राखेर हामी केही निर्णयहरू गरेर सहमति लिएर सहकार्य गरेर हामी अगाडि बढिरह्यौँ त्यही नै हो आज दुईपटक हामी बागमती प्रदेशमा सफल हुन सफल भयौँ त्यति धेरै काम गरेर हामी भएको होइन विधि र प्रक्रिया नयाँ विधि र प्रक्रिया अनुसार हामी बसेको कारणले विधि र पद्धति अनुसार काम गरेको हुनाले
त्यस कारणले नै हामी कार्य सम्पादन हामी सफल भयौँ। आज त्यसको परिणाम हामीले हामी प्रथम हुन्छौँ, हामी सबै कुरामा सफल हुन्छौँ, प्रथम हुन्छौँ, बागमती प्रदेशकै प्रथम हुन्छ भनेर काम गरेको होइन, हाम्रो आफ्नो दायित्व र जिम्मेवारमा मात्रै हामीले वहन गरेका हौँ। हामीलाई कसैले सफलता बनाइदिने अनि हामी बागमती प्रदेशको पहिलो हुने भनेर हामीले काम गरेका होइनौँ। हामी निर्वाचित जनप्रतिनिधि हौँ, जवाफदेहिता नागरिकसँग जवाफदेहिता हामीसँग छ, त्यस कारणले गर्दाखेरि हामीले जवाफदेहिता बन्नुपर्छ र जिम्मेवारी बन्नुपर्छ भन्ने हिसाबले काम गर्दाखेरि आज वास्तवमै कार्य सम्पादनमा सफल प्राप्त गरेको। त्यस कारणले मलाई लाग्छ यो कार्यक्रम पनि मैले त्यही नै भन्ने गरेको थिएँ तपाईँहरूलाई, हो अत्यन्तै राम्रो हो, बैठक राख्नु अत्यन्तै सकारात्मक कुरा हो, तर पनि केही व्यवहारिक कुराहरूलाई मिलाउनुलाई त गाह्रो हुन्छ, त्यो मिलाउनु म जान्दिनँ, तपाईँहरूले मिलाउनु होला भनेको हुनाले नै वास्तविक त कुरो र चुरो पनि निकाल्नै पर्ने रहेछ, ननिकाल्नु भन्दाखेरि निकाल्नु पर्ने रहेछ, र हाम्रो मिलन भाइले पनि निकालिदिनु हो, वास्तविकता नै कुरो त्यही हो। र यहाँ काम मैले समग्र रूपमा काम धेरै भएको छ भनेर पूर्णता भएको छ भनेर हामी भन्न सक्दैनौँ, जग राख्ने काम भएको छ हरेक क्षेत्रमा, पूर्वाधारका कुराहरूमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, आज त्यहाँ चाहिँ जिल्ला अस्पतालमा शल्यक्रियाहरू भइरहेको छ, एमडिजिपी डक्टरहरू आएछ, रामेछाप नगरपालिकाले हामी निर्वाचित भएर आएदेखि नै समग्र कार्यपालिकाले त्यहाँबाट चाहिँ हामीले कर्मचारीको व्यवस्थापन गरेछौँ। आज एमडिजिपी राख्नलाई पनि हामीले मासिक रूपमा चाहिँ 2.5 लाख रुपियाँ खर्चको व्यवस्था गरेका छौँ, त्यहाँ व्यवस्थापन जिल्ला अस्पतालको व्यवस्थापन गर्नको लागि। त्यस कारणले गर्दाखेरि हरेक क्षेत्रमा हामीले केही न केही जग राख्ने काम भएको छ, सुरुवात भएको छ, चाहे पर्यटन क्षेत्रक्रममा होस्, चाहे पूर्वाधार क्षेत्रमा होस्, स्वास्थ्य क्षेत्र सामान्य हरेक क्षेत्रमा सुरुवात भएको छ। कमसेकम पछाडि यसलाई पिल्लर थप्दै जाने, इँटा थप्दै जाने हो र अनि यसलाई पूर्णता दिइसके भइसकेपछि आर्थिक उन्नति र समृद्धितिर जाने हो। त्यसैले मैले यही महसुस गरेको छु।